अर्थतन्त्र धराशायी बन्दै गएपछि सरकारले यो आर्थिक वर्ष दस प्रतिशत र आगामी आर्थिक वर्ष पन्ध्र प्रतिशत चालु खर्च कटौती गर्ने लक्ष्य राखेको छ तर व्यवहार त सरकारको भनाई र गराई ठिक विपरीत छ सरकारले खर्च कटौती गर्न सकिने कुनै पनि शीर्षकको रकम घटाएको छैन बरु विकास खर्च बापतको रकमबाट सवारी साधन खरिदेखि प्रशासनिक सेवा सुविधा लिनेसम्मको तयारी छ चालु आर्थिक वर्षमा सरकारले कर्मचारीको विदेश भ्रमणका नाममा चौरासी करोड बजेट विनियोजन गरेको थियो आगामी आर्थिक वर्षका लागि यो बजेट बढाएर सतासी करोड एक्काइस लाख पुर्याइएको छ विभिन्न आयोग र निकायका पदाधिकारीको अन्य भत्ता शीर्षकमा सरकारले चालु आर्थिक वर्षमा उन्चालिस करोड त्रिचालिस लाख छुट्याएको थियो आगामी आर्थिक वर्षका लागि यो रकम बढाएर त्रिचालिस करोड त्रिचालिस लाख पुर्याएको छ पदाधिकारीका बैठक भत्तासहित अन्य तिन किसिमका भत्ता पनि यथावत छन् भने कर्मचारीले तलबसहित दस किसिमका भत्ता पाउँछन् सरकारले चालु आर्थिक वर्षमा कार्यालय र कर्मचारीले प्रयोग गर्ने इन्धनका लागि दुई अर्ब अडचालिस करोड छुट्याउँदा आगामी वर्षका लागि त्यो बढाएर दुई अर्ब अठासी करोड पुर्याएको छ पदाधिकारीको इन्धन शीर्षकलाई बाह्र करोडबाट बढाएर चौध करोड पुर्याइएको छ चालु आर्थिक वर्षमा सवारी मर्मतका लागि एक अर्ब पैँसठी करोड बजेट रहेकोमा आगामी आर्थिक वर्षका लागि एक अर्ब अठसठी और करोड पुर्याइएको छ कहाँसम्म भने विकास खर्चको शीर्षकमा छुट्याइएको रकम सवारी साधन किन्न समेत विनियोजन गरिएको छ नेपाल सरकारको कुनै पनि पदाधिकारीले लिनुपर्ने त्यो के भन्छ यो सुविधामा पाउने पेट्रोल गाडीमा पेट्रोल डिजलको परिणाम त घटाएको छैन त्यो त पैसा त कति आउँछ चालु खर्च भने त परिणामसित हुन्छ जब परिणाम घटाइ घटाइएन भने त त्यो त रकम त बढेरै आउँछ एक विकास खर्च शीर्षकको एकासी करोड पचास लाख सवारी साधन खरिद गर्न बजेट छुट्याइएको छ विकास खर्चको शीर्षकबाटै कार्यालयका सामग्रीदेखि प्रशासनिक सुविधा लिनेसम्मका विषय बजेटमा समावेश छन् तालिम गोष्ठी सेमिनार भ्रमण अनुगमन र कुनै पनि शीर्षकमा बजेट कटौती गरिएको छैन बजेट आउनु पर्थ्यो आयो दुर्भाग्य जनता आज निराश भएका छन् बजेटले अहिलेको परिस्थिति र जनताका समस्या र आवश्यकतालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेको छैन अर्थतन्त्र जोखिममा परेकाले विकासका योजना छनौट र उत्पादनमुखी कार्यक्रमलाई बढी प्राथमिकता दिने भनेको सरकारले आगामी वर्षको बजेटमा विकास खर्चको आकारलाई भने घटाएको छ यथार्थमा बजेटभित्रैका थुप्रै कुराहरूलाई तपाईँको विश्लेषण गर्दाखेरि घटाउने होइन नियन्त्रण गर्ने होइन चालु खर्च चाहिँ झन् जनप्रत्याशित रूपमा बढाइएको छ जुन ढङ्गले रकमको विन्यास गरिएको छरिएको छ छरपष्ट पारिएको गर छ त्यसले पनि त्यो कुरालाई चाहिँ पुनर्पुष्टि गर्छ अर्थात् के हो भने यसले थप रूपमा बजेटको जुन विश्वसनीयता हो त्यसलाई अझ घटाउँछ भन्ने मलाई लाग्छ चालु आर्थिक वर्षको तुलनामा सरकारले विकास बजेट दुई प्रतिशतले घटाएर आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य राखेको छ यसबाट पनि चालु आर्थिक वर्षमा दस र आगामी आर्थिक वर्ष पन्ध्र प्रतिशतले चालु खर्च कटौती गर्ने सरकारी घोषणा कागजमै सीमित हुने निश्चित छ कांतिपुर समाचार का कैमेरा में मुरारी घिमिरे साथ बाबूराम तिमिलसिना काठमंडौ